वर्तमान विश्वभरि नै महामारीको रूप लिएको कोरोना संक्रमण यसबाट बाँच्ने उपाय तथा सतर्कताहरूबारे अझै पनि केही मानिसहरूमा उस्तो जानकारी छैन। त्यसबाहेक बाहिरबाट आएका मानिसहरूले गरिने क्वारेन्टाइन अनि उनीहरूलाई गरिने व्यवहार विषय आज पनि मानिसहरूमा आइरहेको अनभिज्ञता विषय प्रश्न पार्न आइतबार खरसाङ खण्ड अन्तर्गत मकैबारी चिया बगानका 2वटा समाज झरना परिवार अनि ग्राम सुधार समितिका सदस्यहरूलाई लिएर यहाँको सार्वजनिक भवनमा एक जनचेतना कार्यक्रम आयोजना गरियो। उक्त कार्यक्रममा मुख्य जनचेतना जगाउन खरसाङ सदर अस्पतालबाट विजय सिन्चुरी उपस्थित रहेका थिए। के को लागि समाज भनेपछि कसैलाई आपत परेको बेलामा कसैलाई अप्ठ्यारो परेको बेलामा अगाडि गएर सघाउनु पर्ने पो समाज त हैन र कि नआइज यस्तो भन्ने कुरो र यो कुरो चाहिँ हामीले अलिकति के गर्नुपर्छ ध्यान दिनुपर्छ। अब हामी संकुचित यो विचार लिएर चाहिँ हामी केही पनि गर्न सक्दिन। अब यो विचारलाई चाहिँ हामीले के गर्नुपर्छ अलिकति ब्रड माइन्डेड गर्नै पर्छ, अब सिक्नै पर्छ। अब बुझ्नु भएको हैन र गयो अब जे जमाना के गर्नुपर्ने कसो गर्नुपर्ने। अब हेर्नुहोस् है यस्तो भइरहेछ अहिले मान्छेले के जति नै पैसा रुपियाँ कमाए पनि जति नै जे नै गरे पनि मान्छेलाई यस्तो त्रास भयो कि केही पनि नै रहेछ एउटा र केही न केही गरेर मरौँ न अब भन्ने के अरे मान्छे त्यतापट्टि ढल्किँदैछ। कसैले सोच्नु भएको थियो कि संसार नै बन्द हुन्छ भनेर, संसारै लकडाउन हुन्छ भनेर कसैले सोच्नु भएको थियो। यो के अरे दिमागदेखिको बाहिरको काम हो। अल इन्डिया स्ट्राइक भएको सुनेको थिएँ, 105 दिन स्ट्राइक भएको सुनेको थिएँ, के सुनेको थिएँ। र म के भन्छु भनेर भन्दाखेरि चाहिँ हाम्रो जति पनि जिटिए क्षेत्रको मानिसहरू छन् जति पनि म त लक्की लाग्छ। किन भनेर भन्दाखेरि चाहिँ हामीसँग पर्याप्त मात्रामा प्र्याक्टिस छ, नलेज छ। किन भनेर कसरी चाहिँ हामी सर्भाइभ गर्न सक्छौँ, कस्तो किसिमले चाहिँ हामीले स्ट्यान्ड गर्न सक्छौँ यो चाहिँ हामीले पहिल्यै सिकिसकेको छौँ जस्तो मलाई लाग्छ। बुझ्नु भएको हैन र त्यो कारणले गर्दा अहिले समस्या के भइरहेछ भनेर यो कोभिड-19 को समस्या भइरहेछ। मेन समस्या चाहिँ के भइरहेछ भन्दा लागि चाहिँ कसै पनि बाहिरबाट आएको मान्छेलाई गाउँमा पस्नै नदिने एउटा भयङ्कर ठुलो के भनिन्छ त्यो त कोभिड भाइरस भन्दा पनि डरलाग्दो भाइरस चाहिँ यो भइरहेछ। र म प्रत्येक जनसाधारणलाई गाउँको प्रत्येक प्रेसिडेन्ट सेक्रेटरीहरू जति पनि छन् एक्जिक्युटिभ बडीको साधारण सदस्यहरू उहाँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भनेर भनेदेखिको लागि अब जति पनि बाहिर बसेकोलाई चाहिँ हामीले के गर्नुपर्छ भनेर भन्दा चाहिँ अब समाजले एउटा आँकडा बनाउनु पर्छ अन्त मात्रै हामी काम गर्न सक्छौँ। यो माइग्रेन्ट वर्कर्सहरू तपाईँहरूको गाउँबाट कतिजना चाहिँ बाहिर गएको छ यो समाजले एउटा आँकडा निकाल्नुपर्छ। अनि अर्को एउटा कुरा स्टुडेन्टहरू कति छ तपाईँहरूको गाउँमा जो चाहिँ बाहिर पढेको जो चाहिँ तपाईँहरूको गाउँमा अझै आउनु छ यो पनि तपाईँलाई आँकडा बनाउनु पर्छ। नम्बर चाहिन्छ यसको पनि। अब यो नम्बरहरूमा अब यस्तो पनि छ तपाईँहरूको गाउँमा कि आज सिलगढी गयो फेरि बेलुका आयो, पर्सिको दिन फेरि कुनै कहाँ गयो, यस्तो के को लागि जाँदैछ भनेर भन्दाखेरि चाहिँ ट्रिटमेन्ट गर्नुको लागि जाँदैछ। कसैलाई डायलिसिस गर्नु पर्ला, कसैलाई केमोथेरापी गर्नु पर्ला, कसैलाई ट्रिटमेन्ट गर्नु पर्ला। यसको पनि तपाईँहरूले के गर्नु पर्यो एउटा आँकडा बनाउनु पर्छ। अब यो आँकडा बनाएपछिदेखिको लागि चाहिँ हाम्रो गाउँमा कतिजना चाहिँ अझै आउने रहेछ। अब यति नम्बर्स हामीले कलेक्ट गर्न सक्यौँ भन्ने लागि चाहिँ यो मानिसहरूलाई जो चाहिँ बाहिरबाट आउँदैछ स्टुडेन्टहरू भयो, माइग्रेन्ट वर्कर्सहरू भयो र यो आँकडालाई चाहिँ हामीले उसको घर जग्गा कस्तो छ हिसाब लगाइहाल्नुपर्छ कि त्योलाई होम क्वारेन्टाइन सुटेबल छ कि छैन, उसको घर पर्याप्त मात्रा छ कि छैन, रुम ठिको छ कि छैन, त्यो पनि के गर्नु पर्यो विचार गरिहाल्नुपर्छ, काम आउट गरिहाल्नुपर्छ। अब यस्तो पनि हामीले राखेको छौँ कि क्वारेन्टाइन सेन्टरै नभई थियो त्यति बेला कि हठात आयो, आउँदा फेरि लागि रुम एउटा मात्रै छ, एउटा किचन छ, एउटा रुम छ। अब के गर्नुपर्ने चारै छैन, राख्नु त पर्यो। अब एउटा काम गर्नुहोस्, तपाईँको हस्बेन्डलाई टाउको उता बनाएर सुताउनुहोस्, तपाईँ चाहिँ यतापट्टि टाउको बनाएर सुताउनुहोस्। यस्तो किसिमले पनि हामीले के गर्नु पर्यो काम गर्नु परेको छ। किन भनेदेखि लागि समस्या आएपछिदेखि लागि त्यसलाई समाधान गराउनु पर्यो नि त। र पछि क्वारेन्टाइन सेन्टर खोलेपछिदेखिको लागि त्यहाँदेखिको सिफ्टिङ गरेर बिस्तारोसँगले हामीले सेटल गर्दै गयौँ। अब क्वारेन्टाइन सेन्टर खोल्नुको लागि पनि विरोध, भयङ्कर डरलाग्दो विरोध। कुनै एउटा कम्युनिटी हल लग्यो त्यहीँ विरोध, कुनै कहाँ गयो त्यहीँनिरै विरोध। के को विरोध भनेर भन्दाखेरि चाहिँ यो कोभिडमा हाम्रो गाउँमा राख्नु दिँदैन भन्ने। अब यहाँ कुनै पनि क्वारेन्टाइन सेन्टर खोलिएको छ त्यहाँनिर कोभिड पेसेन्टलाई राखेको छैन, यो कुरो एकदम दिमागदेखिको हटाइदिनुहोस्, एकदमै टोटली हटाइदिनुहोस्।
जहाँ क्वारेन्टाइन सेन्टर बनाउँछ, चाहे तपाईँको गाउँमा कम्युनिटी हलमा बनायो होला, समाज भवनमा बनायो होला, त्यहाँनिर चाहिँ पोजिटिभ केस राख्दैन।